उद्घाटन को औपचारिकता संपन्न कर दिनुभएकोमा अनुरोध गर्दछौं पुनः एकपटक यो खिम्ती रल्जीबार 220 केबी प्रसारण लाइन जुन चार्ज भयो त्यसबाट नेपालको लोड सेडिङ अन्त्य गर्नमा ठुलो महत्त्वपूर्ण चाहिँ यसले महत्त्वपूर्ण विषय हो यो खिम्तीदेखि रल्जीबारसम्मको जुन प्रसारण लाइन 220 केबी प्रसारण लाइन बनेपछि खिम्तीदेखि ढल्केबारसम्म पनि पावर फ्लो हुन्छ भने ढल्केबारबाट काठमाडौँसम्म पनि पावर फ्लो टु वे पावर फ्लो हुन्छ त्यो भएको हुनाले हाम्रो जुन लोड सेडिङ अन्त्य गर्नमा यसले महत्त्वपूर्ण चाहिँ काम गर्नेछ र यो नेपालको यो पहिलो प्रसारण लाइन पनि भएको र 220 केबी प्रसारण लाइनमा करिब करिब डबल सर्किटमा 700 केबीसम्म चाहिँ के अरे 700 मेगावाटसम्म पावर फ्लो हुने हुनाले यो यसबाट यो क्षेत्रको जति पनि प्रोजेक्टहरू छ सबै प्रोजेक्टहरू निजी क्षेत्रका र नेपाल सरकारबाट बन्दै गरेका प्रोजेक्टहरूको जुन प्रसारण विद्युत प्रसारणको लागि यसले महत्त्वपूर्ण काम गर्छ चाहिँ होइन हाम्रो जेनेरेसन यहाँबाट यसरी आयो होइन यो भित्रबाट यहाँसम्म आएको छ होइन यो चाहिँ मेन एनएको लाइन हो होइन एनएको लाइनमा चाहिँ अहिले हाम्रो चाहिँ टोटल 33.2 मेगावाट निस्किया छ तर एनएमा चाहिँ अहिले 57.1 मेगावाट काठमाडौँ गइरहेछ भनेपछि हाम्रो यो प्लस यता ढल्के इन्डियाबाट ल्याएको बिजुली थप भएर अहिले 60 मेगावाट चाहिँ काठमाडौँसम्म डेलिभरी भइरहेछ अवस्था यो हो अनि अहिले लगभग इन्डियाको पावर चाहिँ हाम्रो झन्डै 27 मेगावाट जति उतापट्टि गएको देखिन्छ काठमाडौँ गइरहेछ हजुर अहिले एकदम तत्कालीन अवस्थाको बेलुका पिक आवरमा बढी जान्छ सर पिक आवरमा अलि बढी जान्छ अघि पछि चाहिँ यता हाम्रो जेनेरेसनको चाहिँ यता ढल्केबाट पनि जान सक्ने भएर कहिलेकाहीँ चाहिँ मानौँ हाम्रो चाहिँ त्यहाँ 33 मेगावाट निस्किया छ भनेदेखि यता काठमाडौँ 10 गएर बाँकी यता ढल्केबाटतिर पनि जान्छ विकास गर्नको लागि पहिलो लगानीको प्राथमिकता नेपाली जनताको हुनुपर्छ नेपाल सरकार र नेपाली जनताको पहिलो प्राथमिकता हो निजी क्षेत्रको समग्रमा त्यसैमा आउने गर्दछ त्यसपछि हामी लोन लिएर गर्नुपर्छ तेस्रो कुरा अन्तर्राष्ट्रिय लगानी पनि हामीले भित्राउनुपर्छ भन्ने मान्यतालाई हामीले यो क्रममा राखेका छौँ यो क्रममा अब हामी पूर्वका लोअर अरुण र अरुण अपर अरुण लगायतका परियोजनाहरू हामी छिटै अगाडि बढाउने चरणमा छौँ र एक नम्बर प्रदेशको जनताको लगानी हामी त्यहाँ केन्द्रित गर्ने सोचिरहेका छौँ त्यसै गरी तमोर लगायतका र कमला डाइभर्सन लगायतका परियोजनाहरू छन् त्यसमा दुई नम्बर प्रदेशका जनताको लगानीलाई त्यहाँ केन्द्रित गर्ने हामीले सोच बनाएका छौँ त्यसै गरी दुधकोशी लगायतका परियोजनाहरू छन् जसमा तिन नम्बर प्रदेशले त्यसमा लगानी त्यहाँको जनताले लगानी गरोस् त्यसै गरी चार नम्बर प्रदेशमा गइपुग्दा बुढी गण्डकी र काली गण्डकीका परियोजनाहरूमा चार नम्बर प्रदेशको लगानी र नौमुरेमा पाँच नम्बर प्रदेशको नौमुरे र माडीमा पाँच नम्बर प्रदेशको लगानी र छ नम्बरमा जाँदा नलसिङ्गा उत्तर गङ्गामा छ नम्बर प्रदेशका जनताको लगानी सात नम्बरमा जाँदाखेरि पश्चिम सेती र अरू सेती प्रोजेक्टहरूसँगको सात नम्बर जनताको लगानी गरेर आम नेपाली जनताको लगानीलाई केन्द्रित गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरा योजनागत रूपमा पनि हामी छलफलमा छौँ र नेपालको पानीमा जनताको लगानी त्यसबाट आउने प्रतिफल त्यसबाट आउने नाफा एकातिर जनताले प्राप्त गर्ने कुरा हुनेछ भने अर्कोतिर राष्ट्र निर्माणमा जनताको प्रत्यक्ष योगदान रहने कुरा पनि म जानकारी गराउन चाहन्छु।